साधन विकासका लागि 51,50,000 विनियोजन गरिएको छ। विपत्तिमा परेकाहरूका लागि उद्धार राहत पुनर्स्थापन कार्य सहयोग गर्न स्थापित गरिएको मुद्रात विपद व्यवस्थापन कोषमा 38 लाख बजेट व्यवस्थापन गरिएको छ। यसरी सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रका लागि कुल 89,50,000 विनियोजन गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र प्रेरित एवं उच्च मनोबल युक्त जनशक्तिबाट प्रभावकारी सेवा प्रदान प्रवाह हुने सैद्धान्तिक मान्यता बमोजिम संघीय सरकारले तलब मानमा गरेको 15% वृद्धि अनुसार यस नगरपालिकामा स्वीकृत स्थायी दरबन्दीमा कार्यरत सबै राष्ट्र सेवक कर्मचारीहरू तथा करार सेवाका कर्मचारीहरूको मनोबललाई उच्च बनाउन 78 साउन 1 गतेदेखि लागू हुने गरी हाइपाई आएको बापतको तलबमा 15% दरले थप गरिने भएको छ। कर्मचारीको तलब भत्ता क्षमता विकास नगरको संस्थागत विकास गरी सुदृढ प्रशासन कायम गर्न कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि चालु तथा पुँजीगत तर्फ गरी कुल 9,33,15,000 विनियोजन गरिएको छ। यसरी संघीय सरकार र गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने सशर्त विशेष र समपूरक अनुदानबाट सञ्चालन हुने योजना कार्यक्रम बाहेक कुल 34,10,16,000 खर्च हुने अनुमान गरिएको छ। यसमध्ये चालुतर्फ 13,10,16,000 अर्थात् 39.9%, पुँजीगततर्फ 20,49,67,000 अर्थात् 60.1% बजेट विनियोजन गरिएको छ। बजेटको क्षेत्रगत विनियोजन संघीय सरकारको सशर्त अनुदान समेत यो अब समेत आयो। आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि क्षेत्रमा ₹1,55,20,000, उद्योगमा 35 लाख, पर्यटनमा 25 लाख, सहकारीमा 5 लाख, जलस्रोत तथा सिँचाइमा 64,10,000, पशुपक्षी विकासमा 1,15,15,000, भूमि व्यवस्थापनमा 5 लाख गरी आर्थिक विकास क्षेत्रमा कुल 4,04,45,000 विनियोजन गरिएको छ। पूर्वाधार विकास क्षेत्रका अन्तर्गतका यातायात पूर्वाधार सडक बोर्डको 34 लाख समेत ₹9,70,00,000, भवन आवास तथा शहरी विकासका लागि 9,67,00,000 र ऊर्जामा ₹8,00,000 गरी पूर्वाधार विकास क्षेत्रमा कुल 19,45,80,000 विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्र अन्तर्गत शिक्षा क्षेत्रमा ₹23,82,76,000, खानेपानी तथा सरसफाइमा 2,71,25,000, स्वास्थ्यमा 4,09,50,000, लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा 35,54,000, युवा तथा खेलकुदमा 46,50,000, सामाजिक सुरक्षा संरक्षणमा 13 लाख, भाषा संस्कृतिमा 25,75,000, सामाजिक विकास क्षेत्रमा कुल 31,64,30,000 विनियोजन गरिएको छ।